नेपालबाट विदेश जाँदा र विदेशबाट नेपाल आउँदा तपाईको लगेज हरायो भने के गर्ने त? आउनुस् चिलगाडी च्यानलको आजको भिडियोमा यसबारे कुरा गर्छु। सबभन्दा फर्स्टमा त जब तपाई नेपालबाट विदेश जान लाग्नुहुन्छ र विदेशबाट नेपाल आउन लाग्नुहुन्छ, तपाईले आफ्नो ब्यागेज प्याक गर्नुहुन्छ है। ब्यागेज प्याक गरिसकेपछि तपाई एयरपोर्ट जानुहुन्छ र एयरलाइन्सलाई चेक इन गर्दाखेरि आफ्नो ब्याग उनीहरुलाई दिनुहुन्छ र दिइसकेपछि एयरलाइन्सले तपाईलाई एउटा सानो क्लेम दिन्छ, एउटा ब्याग ट्यागको रिसिट दिन्छ। त्यो चाहिँ तपाईले आफूसँग सुरक्षित राख्नु पर्यो। इन केस भोलि ब्याग हरायो, ब्यागमा भएको सामान हरायो भने चाहिँ त्यो रिसिट तपाईलाई चाहिन्छ। त्यही भएर सबभन्दा फर्स्टमा चाहिँ चेक इन गर्ने बेलामा त्यो रिसिट आफूले सुरक्षित राख्नु पर्यो। र अब तपाई पोइन्ट ए बाट पोइन्ट बी मा चाहिँ ल्यान्ड गर्नुहुन्छ है। ल्यान्ड गरिसकेपछि तपाईलाई चाहिँ प्लेनबाट ओर्लिने बेलामा त्यहाँको एयरलाइन्सको एजेन्टले कति नम्बरको बेल्ट, तपाईँ बेल्टलाई पनि क्यारोसल पनि भन्छ, कति नम्बरको बेल्टमा कति नम्बरको क्यारोसलमा चाहिँ तपाईको ब्याग आउँदैछ भनेर अनाउन्समेन्ट गर्छ। र अनाउन्समेन्ट गरेन भने पनि तपाईले अराइभल हलमा गइसकेपछि टिभी स्क्रिन हुन्छ अथवा बेल्टमा नै त्यहाँनिर चाहिँ यो फ्लाइटबाट यो डेस्टिनेसनबाट चाहिँ यो ठाउँमा यो बेल्टमा चाहिँ तपाईको ब्याग आइरहेको छ भनेर पनि लेखेको हुन्छ। त्यो कुरा पनि तपाईले याद गर्न सक्नुहुन्छ। यो कुरा चाहिँ मैले यो चिलगाडीको टिकटकको एउटा भिडियोमा पनि बनाएको छु। अराइभल हलमा चाहिँ के इन्फर्मेसन हुन्छ, कसरी इन्फर्मेसन लिने भनेर त्यसमा पनि तपाईले हेर्न सक्नुहुन्छ। र हैन तपाईले थाहा नै पाउनु भएन भने पनि त्यहाँनिर एयरलाइन्सको कोही मान्छे हुन्छ, एयरपोर्टको कोही मान्छे हुन्छ, उनीहरुसँग चाहिँ बेल्ट कुन हो भनेर सोधेर तपाई जानु पर्यो। तपाईको ब्याग चाहिँ नम्बर 3 मा आउँदैछ, 3 नम्बरको बेल्टमा आउँदैछ, 3 नम्बरको क्यारोसलमा आउँदैछ, तर तपाईले गएर 5 नम्बरको बेल्टमा 2 घण्टा कुर्नुभयो, 3 घण्टा कुर्नुभयो, हैन मेरो ब्यागेजै आउँदैन भनेर चुप लाएर बस्नु भने त पक्कै पनि तपाईको ब्याग आउँदैन, किनभने 3 नम्बरकोमा आइरहेको छ, 5 नम्बरमा त त्यसै आउँदैन हैन। त्यही भएर सही ठाउँमा गएर उभिनु पर्यो ताकि तपाईको ब्याग लिनको लागि है। अब त्यो गरिसकेपछि चाहिँ हैन तपाईको ब्यागै आएन, तपाईले चेक त गर्नुभएको थियो, एकछिनको लागि कोरियाबाट तपाई नेपाल जानुभयो, तपाईको कोरियामा तपाईले एयरलाइन्सलाई ब्याग बुझाउनु भयो, तर नेपाल आइसकेपछि नेपालको बेल्टमा नेपालको अराइभल हलमा तपाईको ब्याग आएन। अब के गर्ने त? सबभन्दा फर्स्टमा चाहिँ मैले अघि भनेको जस्तो जुन ब्यागेज रिसिट छ, ब्यागेज क्लेम छ, त्यो चाहिँ तपाईले निकाल्नु पर्यो। त्यो निकालिसकेपछि त्यहाँ एयरलाइन्सको मान्छे हुन्छ है, एयरलाइन्सको रिप्रेजेन्टेटिभ हुन्छ, उलाई गएर चाहिँ मेरो ब्याग आएन, यो ब्यागेज रिसिट हो, मैले चाहिँ कोरियामा चेक गरेको, यहाँ आएन भनेर तपाईले भन्न सक्नुहुन्छ। र त्यहाँ भएको मान्छेले चाहिँ तपाईको ब्याग, अब सबै सिस्टममा हुन्छ नि त, आजकल जे कुरा पनि सिस्टममा हुन्छ, एयरलाइन्सको राइट मान्छेलाई गएर सोध्नुभयो भने उनीहरूले सिस्टममा चेक गर्न मिल्छ। तपाईको ब्याग कोरियामै छ कि हैन, कुनै ठाउँमा ट्रान्जिट भएर आउनु भएको थियो कि वा नेपालमा नै तपाईको ब्याग आउँदैछ कि आइसक्यो भनेर त्यो सबै कुरा चेक गर्न मिल्छ सिस्टममा। त्यही भएर तपाईले एयरलाइन्सको मान्छेलाई गएर सोध्नु पर्यो र उनीहरूले चाहिँ चेक गर्छ। जब चेक गर्छ त्यसपछि उनीहरूले तपाईलाई इन्फर्मेसन दिन्छ है, तपाईको ब्याग चाहिँ ल कोरियामै छुट्यो, हैन तपाईको ब्याग आएको छ यहाँ नेपालमा, कतै यतै प्लेनमै छ कि के छ म हेर्दिन्छु भनेर उनीहरूले इन्फर्मेसन दिन्छ। ल प्लेनमै छ भने त उनीहरूले ल्याइदिन्छ, होइन तपाईको ब्याग त यहाँ आज आइपुगेन छ, त्यहाँ कोरियामा केही कारणवश चाहिँ त्यही छुटेछ भनेर भन्यो भने चाहिँ अब तपाईले त्यसपछिको प्रोसेस के गर्ने भनेर बुझ्नुपर्छ है। यो एकदम मजाले सुन्नुस्, किनभने यो हामी कसैलाई पनि पर्न सक्छ, किनभने वर्ल्ड भरि नै ब्यागेज हराउने, ब्यागेज मिस हुने भन्ने कुरा एकदमै कमन छ। यो कहिले यतिकै एयरलाइन्सको मिस्टेक पनि हुन सक्छ, कहिले अरू प्यासेन्जरको मिस्टेक पनि हुन सक्छ, कहिलेकाहीँ एयरपोर्टले नै गर्दा पनि मिस्टेक हुन सक्छ। त्यही भएर यो ब्यागेज हराउने भनेको एकदमै नर्मल हो, तर आफू चाहिँ एकदमै सचेत हुनु पर्यो, यसबारे इन्फर्मेसन लिनु पर्यो। ल अब चाहिँ ब्यागेज हरायो भने सबभन्दा फर्स्टमा एयरलाइन्सको मान्छेलाई भेट्ने, त्यसपछि चाहिँ अब के प्रोसेस गर्ने त? अब त्यो मान्छेले तपाईको ब्यागेज आएन, कोरियामै छुट्यो भनेर भन्यो भने तपाईले अब ब्यागेज क्लेम चाहिँ खोल्नुपर्छ। त्यो एयरलाइन्सको रिप्रेजेन्टेटिभलाई चाहिँ तपाईले के भन्नु पर्यो भने ल त्यसपछि मेरो ब्यागेज आएन, अब मैले के गर्नुपर्छ, तिमीहरूले के गर्छौ भनेर सोध्नु पर्यो। उनीहरूले चाहिँ तपाईलाई फर्म दिन्छ है। त्यो फर्ममा चाहिँ तपाईको आफ्नो नाम, छुटाउनै नहुनु पर्ने कुरा, नाम,
तपाई कुन डेस्टिनेसन आउनुभयो, कुन फ्लाइट आउनुभयो तपाईलाई थाहा भएन भने त्यही एयरलाइन्सको मान्छेलाई सोधेर उनीहरूलाई पनि फर्म भर्दिउँ न भाइ भनेर पनि भन्न सक्नुहुन्छ है। कति एयरलाइन्सले चाहिँ उनीहरूले आफै पनि भर्दिन्छ, कति चाहिँ तपाईले भर्न सक्नुहुन्छ। किनभने त्यो फर्ममा त आफ्नो नाम, आफ्नो ठेगाना, आफ्नो फोन नम्बर त आफूलाई थाहा हुन्छ नि त। त्यही भएर आफूले मिस्टेक नहोस् भनेर मेन कुरा चाहिँ तपाईले भर्न सक्नुहुन्छ। नाम भयो, त्यसै गरेर एड्रेस, जुन एड्रेसमा चाहिँ तपाईँ जाँदै हुनुहुन्छ है। मैले अहिले एक्जाम्पल कोरिया नै दिइरहेको छु बुझ्नलाई सजिलो हुन्छ भनेर। कोरियाबाट नेपाल जाँदै हुनुहुन्छ, नेपालको कुन ठाउँमा तपाईँ जाँदै हुनुहुन्छ त्यहाँको लेख्नु पर्यो। तपाईँले म कोरियामा बस्छु, कोरियाको एड्रेस दिन्छु भन्यो भने त नेपालमा आएको ब्याग फेरि कोरिया पठाउनु त मिलेन। हेर्नुहोस् तपाईँ त नेपालमा हुनुहुन्छ, त्यही भएर त्यहाँको एड्रेस अनि फोन नम्बर, सबभन्दा मेन कुरा चाहिँ फोन नम्बर हो। अब विदेशतिर त के हुन्छ भने तपाईँको एड्रेस पनि एकदमै स्पेसिफिक एड्रेस हुन्छ र त्यो ठाउँमा मान्छेले डेलिभर गरिदिन सक्छ। फोन नम्बर भएन भने पनि त्यो ठाउँमा गएर यहाँ हो कि होइन भने कन्फर्म गर्न सक्छ। तर नेपाल जाँदै हुनुहुन्छ भने नेपालमा त फोन नम्बर मेन इम्पोर्टेन्ट कुरा हो। फोनमा कुरा गरेर ल म तपाईँको घर अगाडि आएँ, तपाईँको ब्यागेज आयो भने डेलिभरी त्यसरी हुन्छ नि त। त्यही भएर फोन नम्बर छुटाउनु भएन। र अर्को कुरा चाहिँ ल फोन नम्बर छैन भने इमेल एड्रेस, आजकल धेरैजनाको इमेल एड्रेस हुन्छ। अथवा बुवा आमाहरू ट्राभल गर्दै हुनुहुन्छ भने बुवा आमाले आफ्नो छोराछोरीको इमेल एड्रेस चाहिँ एउटा पेपरमा लेखेर पनि जान सक्नुहुन्छ है। त्यो भयो भने चाहिँ एयरलाइन्सहरूलाई फोन नम्बर मिलेन, फोन नम्बर स्विच अफ छ भने इमेल पठाएर पनि त्यसमा कम्युनिकेट गर्न सकिन्छ। ल सबभन्दा फर्स्टमा चाहिँ अब एयरपोर्टमा क्लेम गर्नु पर्यो, मेरो ब्याग आएन भनेर। त्यसमा चाहिँ तपाईँले क्लेम खोल्नुभयो, अब म घर जान्छु मेरो ब्याग आइहाल्छ भनेर तपाईँ ढुक्क हुनु भएन है। जानुभन्दा अगाडि चाहिँ तपाईँले त्यहाँनिर एयरलाइन्सको फोन नम्बर र एयरलाइन्सको इमेल एड्रेस चाहिँ तपाईँले लिएर जानुपर्ने हुन्छ। किनभने एयरलाइन्सले चाहिँ तपाईँलाई 3 दिनसम्म सम्पर्क गरेन भने तपाईँले के गर्नु पर्यो त, तपाईँले उनीहरूलाई त फोन गरेर फलोअप गर्नु पर्यो। आफ्नो ब्याग हो नि त, एयरलाइन्सलाई भन्दा पनि तपाईँलाई त्यो ब्यागको जरुरत छ। त्यही भएर तपाईँले चाहिँ फलोअप गर्नु पर्यो। र अर्को कुरा चाहिँ के हुन्छ भने म एउटा चाहिँ यो चाहिँ सानो टिप्स पनि हो है। तपाईँले चेक इन गर्ने बेलामा, घरबाट निस्किने बेलामा नै तपाईँले सक्नुहुन्छ भने आफ्नो नाम, फोन नम्बर, एड्रेस चाहिँ ब्यागमा टाँसिदिनु होला। त्यो भयो भने चाहिँ एकदमै हुन्छ नि, तपाईँको ब्यागै हरायो, ट्यागलेसै भयो। ट्यागलेस भनेको चाहिँ कस्तो हुन्छ भने तपाईँको ब्याग चाहिँ ट्याग गर्यो तर केही कारणले चाहिँ त्यो ट्याग निस्क्यो भने ट्यागलेस भनिन्छ। कुनै ठाउँमा छुट्यो भने पनि तपाईँको एड्रेसहरू त छ नि त, त्यहाँ मान्छेले फोन गर्न सक्छ यो एयरलाइन्सको रहेछ भनेर। हो त्यही भएर त्यति चाहिँ गरिदिनु होला। त्यो गर्नुभयो भने तपाईँको आफ्नो ब्याग सुरक्षित हुन्छ। किनभने हेर्नुहोस् है, के हुन्छ भने मान्छे एक ठाउँबाट अर्को ठाउँमा जाँदा त सोध्दै अरूलाई खोज्दै पनि ऊ ठाउँमा पुग्छ, तर ब्यागेज न बोल्न सक्छ न हिँड्न सक्छ। एक ठाउँमा भएको ब्याग त्यही ठाउँमा छ, मान्छेले खोजिरहेछ, त्यहाँ 3-4वटा ब्याग सेम खालको छ, कुन चाहिँ ब्याग तपाईँको भनेर थाहा पाउने त। त्यही भएर त्यो नेम ट्याग राख्नुभयो भने चाहिँ ए यो ट्याग चाहिँ यो खोजेको मान्छेले पनि ए यसमा चाहिँ नाम छ, यो चाहिँ रहेछ है भनेर पनि तपाईलाई सम्पर्क गर्न सक्छ। र अर्को कुरा चाहिँ तपाईँ ट्राभल गर्नुभन्दा अगाडि चाहिँ तपाईँले आफ्नो ब्यागेजको फोटो खिच्नुभयो भने तपाईँले एयरलाइन्सको मान्छेलाई पास गर्न सक्नुहुन्छ। त्यो भयो भने खोज्नको लागि पनि सजिलो हुन्छ। र जब तपाईँले ब्यागेज क्लेम गर्नुहुन्छ नि, ब्यागेज क्लेम गर्दाखेरि चाहिँ तपाईँलाई के छ भनेर, त्यो ब्यागमा के छ भनेर सोध्छ है। ब्यागेज चाहिँ मेरो जुत्ता छ, लुगा छ भन्नुभयो भने त अफकोर्स ट्राभल गर्ने सबै मान्छेको त्यसभित्र लुगै हुन्छ, जुत्तै हुन्छ होइन। तर तपाईँले स्पेसिफिक मैले चाहिँ पहेँलो कलरको सर्ट राखेको छु, त्यो सर्टको ब्रान्ड चाहिँ यो हो, अथवा मेरो त्यो ब्यागभित्र चाहिँ नेपालको बुद्धको मूर्ति छ, यस्तो खालको छ भनेर उनीहरूलाई स्पेसिफिक भन्नुभयो भने ब्यागेज खोल्यो। इनकेस ब्यागेज हराएको ठाउँमा कहिलेकाहीँ कस्तो हुन्छ भने त्यहाँको इमिग्रेसनहरूले चाहिँ ब्यागेज खोल्छ है। खोल्दाखेरि चाहिँ त्यो कुराहरू देखिन्छ नि त। देखेपछि ए यो मान्छेले यो भनेको थियो, ल ब्यागेज चाहिँ यो मान्छेको रहेछ भनेर सही ठाउँमा आइपुग्छ। त्यही भएर तपाईँले चाहिँ सबभन्दा फर्स्टमा के गर्नुभयो, म फेरि दोहोऱ्याउँछु है त। सबभन्दा फर्स्टमा चाहिँ चेक इन गर्ने बेलामा त्यो ब्यागेज रिसिट लिनु पर्यो। सेकेन्ड कुरा भनेको जब अराइभल हलमा आएर तपाईँ राइट ठाउँमा कुर्नु पर्यो। र थर्ड कुरा चाहिँ तपाईँको ब्यागेज आएन भने एयरलाइन्सको रिप्रेजेन्टेटिभलाई चाहिँ राइट प्लेसमा त्यही नै समातेर मेरो ब्यागेज क्लेम खोल्दे भनेर भन्नु पर्यो। र चौथो कुरा चाहिँ तपाईँले एयरलाइन्सको इमेल एड्रेस र फोन नम्बर पनि आफूसँग लिएर जानु पर्यो। तपाईँले एयरलाइन्सबाट केही कुरा पनि तपाईँलाई फोन आएन, इमेल आएन भने चाहिँ तपाईँले एयरलाइन्सलाई चाहिँ फलोअप गरेर सोध्नु पर्यो मेरो ब्यागेज कहाँ छ, कहाँ हरायो भनेर
सोध्नु पर्यो। र अर्को कुरा चाहिँ हरेक एयरलाइन्सको फरक रुल्स एन्ड रेगुलेसन हुन्छ। तपाईको ब्याग हरायो, तपाई त्यो देशमा बस्नुहुन्न, भिजिट मात्र गर्दै जानुहुन्छ भने उनीहरूले तपाईलाई कम्पनसेसन पनि दिन्छ। तर मैले भने नि हरेक एयरलाइन्सको डिफ्रेन्ट रुल हुन्छ, त्यो चाहिँ तपाईले उनीहरूसँग नै सोध्नुपर्छ है। हैन चिलगाडीमा चाहिँ प्रस्मिताले यस्तो भनेको थियो, मलाई त कम्पनसेसन चाहिन्छ भनेर भन्नुभयो भने फेरि त्यो एयरलाइन्सको रुल्सै छैन भने त दिँदैन है। त्यही भएर चाहिँ यति कुरा चाहिँ बुझ्नु पर्यो। र आजकल चाहिँ यो नेपालमा हैन सोशल मिडियाहरुमा चाहिँ मान्छेहरूले ब्याग हरायो भने राख्ने, अनि त्यसपछि राइट पर्सनलाई गएर कुरा नगर्ने गर्दाखेरि चाहिँ सोशल मिडियामा हुन्छ नि आफ्नो कतिजनाले चाहिँ अलि कस्तो भने बेजर टाइपको फिल पनि भोग्नु परेको छ है। अलिकति मान्छेहरूले यस्तो भएको रहेछ भने ट्रोलहरू पनि बन्ने भएको छ नेपालमा। सोशल मिडियाको राइट युज गरे भने त्यही अनुसारको रिजल्ट पनि आउँछ। तर हैन सोशल मिडियालाई चाहिँ नराम्रो वेले युज गर्यो भने चाहिँ त्यही अनुसारको रिजल्ट आउँछ। र अर्को कुरा चाहिँ यो आजकल ब्यागेजको कुरा धेरै आएको भएर नेपाल एयरलाइन्स कर्पोरेसनले पनि एउटा नोटिसै निकालेर यो मान्छेलाई चाहिँ ब्यागेज हामीसँग सम्पर्क नगरेर सोशल मिडियामा राखेर चाहिँ धेरै कुरा उहाँको ब्याग आयो तैपनि हामीलाई ब्लेम गर्नुभयो भनेर धेरै कुरा आएको भएर नेपाल एयरलाइन्सले पनि नोटिसै निकाल्नु पर्यो। हेर्नुस् त्यही भएर चाहिँ सही ठाउँमा सही डिसिजन लिनुभयो भने तपाईको ब्यागेज हरायो भने पनि तपाईको ब्यागेज तपाईसँग आइपुग्छ। यो त ब्यागेज हरायो भने चाहिँ के गर्ने भन्ने कुरा हो। तर तपाईको ब्याग चाहिँ ड्यामेज आयो, तपाईको ब्याग भित्रको सामान हरायो भने चाहिँ के गर्ने भनेर तपाईलाई अझ बुझ्न मन छ भने चाहिँ म तपाईको लागि अर्को भिडियो लिएर आउँछु। तर तपाईलाई बुझ्न मन छ भने है त्यसको लागि चाहिँ तपाईले तल कमेन्ट बक्समा कमेन्ट गर्नु पर्यो। तपाईहरुलाई पनि यस्तै भएको थियो अथवा भइरहेको छ भने पनि कमेन्ट गर्नु होला। म तपाईहरुको लागि त्यसबारे पनि अझ थप इन्फर्मेसनहरु लिएर आउँछु। आजको लागि भने चाहिँ चिलगाडीबाट प्रस्मिता बिदा हुन्छु। Namaste, bye-bye and take care.